नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। जुम्लामा गठबन्धनको भोट ताक्दै ज्ञानेन्द्र बहादुर शाही, गठबन्धनभित्रको अन्तर्द्वन्दले लाभ उठाउने दाउमा रतननाथ योगी, माओवादीका फरक फरक समूहले अप्ठ्यारोमा गोमा गौतम। प्रतिगमन पक्षधरहरूको गठबन्धनलाई परास्त गर्न सत्ता गठबन्धनको अपिल, पुराना पुस्तालाई सरापेर युवाको नेतृत्व विकास नहुने प्रचण्डको अभिव्यक्ति, ओली हार्ने भएपछि आक्षेप लगाउनतिर लागेको नेपालको आरोप। सधैँ घेराबन्दी र चक्रव्यूहमा पार्न खोजिएको रवि लामिछानेको भनाई, चितौनले घण्टी नभई तोप पट्काउने चेतावनी, सरकार बनेको एक महिनामा विदेशका युवालाई फर्काएर रोजगार दिने दावी। आफूमाथि फेरि ज्यान मार्ने आक्रमण हुन सक्ने पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको दावी, अब अर्को चुनाव भयो भने आफ्नो पार्टीले बहुमत ल्याउने तर्क। अन्डर-19 राष्ट्रिय क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक। प्रतियोगिता मङ्सिर 7 गतेबाट 19 गतेसम्म ट्यु क्रिकेट मैदान र मूलपानी क्रिकेट मैदानमा हुने। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। निर्वाचनमा होस् या अन्य राजनीतिक घटनाक्रमहरूमा जुम्लाबारे राजधानीमा खासै चर्चा हुँदैन, तर यसपटक भने अवस्था भिन्न छ। देशका केही चर्चित क्षेत्रमध्ये जुम्लाको पनि अहिले उत्तिकै चर्चा छ। नेपाल लाइभ कर्मी गोविन्द देवकोटाले तयार पारेको एक रिपोर्ट प्रस्तुत गर्दैछिन् सहकर्मी रिता लम्साल। भ्रष्टाचार विरुद्धको अभियानबाट चर्चित भएका ज्ञानेन्द्र बहादुर शाही यसपालि प्रतिनिधि सभाका लागि राप्रपाबाट जुम्लामा उम्मेद्वार छन्। यस्तै एमालेबाट युवा नेता रतननाथ योगी छन् भने गठबन्धनबाट गुमा गौतम कुँवर छन्। एकमात्र निर्वाचन क्षेत्र रहेको जुम्लामा अहिले तीनै उम्मेद्वार बीच मुख्य प्रतिस्पर्धा छ। 2070 सालको चुनावपछि समानुपातिक सांसद हुँदै राज्य मन्त्री भइसकेकी कुँवर यसपटक प्रत्यक्षमा कर्णाली प्रदेशकै एकमात्र महिला उम्मेद्वार हुन्। यता योगी पनि अघिल्लो स्थानीय तह निर्वाचनमा गाउँपालिका अध्यक्षमा निर्वाचित भएका थिए। एमालेको सम्भावना नै नभएको क्षेत्रमा गाउँपालिका अध्यक्ष जितेका योगीलाई पनि यसपटक जित्न सक्ने उम्मेद्वारका रूपमा हेरिएको छ। निर्वाचन इतिहासमा सायदै देशमा एकमात्र जिल्ला होला जुम्ला जहाँ एउटै पदमा एकै अनुहार दोहोरिएको रेकर्ड छैन। यहाँका मतदाताले हरेक निर्वाचनमा उम्मेद्वार फेर्ने गरेका छन्। यो क्रम पहिलो आम निर्वाचन 2015 चलिआएको छ। प्रत्यक्षमा प्रतिनिधि सभाका लागि दावेदार मानिएका तीनैजना यसपालि जुम्ली मतदाता समक्ष नयाँ अनुहार हुन्। चुनावी माहौल र सर्वत्र चर्चाका कारण ज्ञानेन्द्र शाहीले आफ्नो जित सुनिश्चित भएको दावी गर्दै आएका छन्। यता गोमा गौतम कुँवर पनि गठबन्धनबाट उम्मेद्वार बनेकाले आफूले जित्ने बताउँदै आएकी छन्। गत स्थानीय तहको निर्वाचनलाई हेर्ने हो भने जुम्लामा गठबन्धन सबैभन्दा बलियो छ। पहिलो काङ्ग्रेस, दोस्रो माओवादी र तेस्रो एमाले। राप्रपाको भने संगठन निकै कमजोर छ। स्थानीय तहको मत हेर्दा जुम्लामा काङ्ग्रेस, माओवादी र एकीकृत समाजवादीको 36,359 मत हो। तर अहिले समाजवादीका अधिकांश नेताहरू एमालेमा फर्किसकेकाले 6,000 जति मत एमालेमा जोडिएको अनुमान गरिएको छ। एमालेको भने स्थानीय तहमा प्राप्त मत 8,191 हो। निर्वाचन इतिहासमा 2048 सालको निर्वाचनमा नेमकिपाबाट दिल्ली बहादुर महतले जितेका थिए, पछि उनी एमालेमा प्रवेश गरे। यस्तै 2051 पनि नेमकिपाबाटै भक्त बहादुर रोकाया निर्वाचित भए। संसदमा पुगिसकेपछि उनी नेपाली काङ्ग्रेसमा प्रवेश गरे। यस्तै 2056 सालमा एमालेबाट देवीलाल थापा निर्वाचित भएका थिए। 2064 भने नेकपा माओवादी केन्द्रबाट उम्मेद्वार बनेका नरेश
भण्डारी निर्वाचित भए। 2070 सालको निर्वाचनमा उनी वैद्य माओवादीतिर गए। त्यति बेला गजेन्द्र बहादुर महतलाई हराउन उनै भण्डारीले भूमिका खेलेका थिए। 2070 काङ्ग्रेसबाट ललितजङ शाही निर्वाचित भए, जो अहिले प्रदेशसभामा गठबन्धनबाट उम्मेद्वार बनेका छन्। यस्तै 2074 एमाले माओवादीबाट साझा उम्मेद्वार बनेका माओवादीका गजेन्द्र बहादुर महत निर्वाचित भएका थिए। सार्वजनिक रूपमा संसदीय राजनीतिमा अब नलाग्ने घोषणा गरे पनि महत फेरि दोहोरिन चाहेका थिए, तर यसपालि उनले टिकट नपाएपछि गठबन्धन विरुद्ध नै केही समय अघिसम्म सामाजिक सञ्जालमा तुस पोखेका थिए। ज्ञानेन्द्र शाहीको माहौल देखेर जिल्लामा मात्र होइन केन्द्रसम्म पनि दलका नेता झस्किएका छन्। युवामाझ ज्ञानेन्द्र शाहीको माहौल देखेपछि चुनावी सभालाई सम्बोधन गर्न पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शाहीलाई लक्षित गर्दै प्रेत आत्मालाई नजिताउन आह्वान गरे। यति बेला जिल्लाका अधिकांश चिया पसल र चोक चोकमा शाहीकै बारेमा चर्चा हुने गरेको छ। गठबन्धन र एमालेकै नेताहरूले पनि शाही राप्रपाबाट उम्मेद्वार नभएर स्वतन्त्र उठेको भए सबै दल मिलेर पनि रोक्न नसकिने अभिव्यक्ति दिँदा ज्ञानेन्द्र झन हौसिएका छन्। जुम्लाको राजनीतिक वृत्तमा नेताहरूको चर्चा हुँदा राजनीतिक खेलाडीका रूपमा योगीको चर्चा गरिन्छ। 2074 स्थानीय तह निर्वाचनमा एमालेको सम्भावना नै नभएको ठाउँमा गाउँपालिकाका अध्यक्ष जितेका योगीले यसपटक पनि पुरानै ट्याक्सिस लगाउने अनुमान गरिएको छ। गठबन्धनभित्र अन्तर्द्वन्द कायमै रहेकाले यसको फाइदा उठाउने दाउमा छन् योगी। गठबन्धनको अधिकांश भोट ज्ञानेन्द्र शाहीले काट्ने र एमालेको सिङ्गो भोट आफूलाई आउने भएकाले पनि योगीले प्रतिनिधि सभाको सिट सुरक्षित मानेका छन्। गठबन्धनको सिङ्गो भोट आए त गुमाको जित सुनिश्चित नै हो, तर यसपटक अवस्था भिन्न छ। पछिल्लो माहौल हेर्दा सबैभन्दा बलियो गठबन्धनकी उम्मेद्वार गुमा रेड जोनमा देखिएकी छन्। माओवादीभित्र 2070 दोहोरिने त्रास छ। यसपटक प्रतिनिधि सभा दोहोरिने नरेश भण्डारीको प्रयास माओवादीको संस्थापन पक्षले विफल पारिदिएको छ। त्यसैको बदला चुनावमा लिन सक्ने अनुमान गरिएको छ। पछिल्लो समय गठबन्धनका उम्मेद्वारसँगै देखिए पनि भण्डारीका सुरुवाती अभिव्यक्ति हेर्दा उनले पूर्ण रूपमा गुमालाई सहयोग गर्छन् भन्ने विश्वास देखिँदैन। जुम्ला माओवादीबाट प्रष्ट रूपमा माओवादीभित्र दुई धार छन्। एउटाको नेतृत्व भण्डारी आफैले गरेका छन् भने अर्को ज्ञानेन्द्र बहादुर महतले। महत र गुमाको एउटै लाइन भए पनि महत अहिले निर्वाचनमा त्यति खुसी भएको देखिँदैन। त्यसैले पनि भण्डारीको प्रभाव क्षेत्रमा गठबन्धनका उम्मेद्वारलाई अपेक्षाकृत मत आउनेमा आशंका देखिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापा एकमा आफ्नो पार्टीका उम्मेद्वार अग्नि खरेलका लागि भोट माग्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि कटाक्ष गरेका छन्। नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताले खरेललाई बाहिरिया भनेको विषयको खण्डन गर्ने क्रममा ओलीले प्रचण्डमाथि व्यङ्ग्य गरेका हुन्। साथै ओलीले प्रचण्डलाई दिल्लीको नोएडामा बसेर राजनीति गरेको आरोप समेत लगाए। खरेलजीलाई बाहिरिया भन्नुहुन्छ, चितवनबाट भागेका प्रचण्डलाई गोर्खामा भोट हाल्ने काङ्ग्रेसले खरेलजीलाई बाहिरिया भन्न मिल्छ? ओलीले प्रश्न गरे। ओलीले यता स्थानीय र बाहिरियाको कुरा गर्ने काङ्ग्रेसले गोर्खाका स्थानीयका साथै युवा अब्दुस मियालाई भोट माग्नुपर्ने बताए। अग्नि खरेलसँग अनुभव छ, अग्नि खरेलसँग अनुभव छन् सबै कुरा छ। अग्नि खरेल यहीँका मान्छे, अनि म उहाँहरूलाई सोध्न चाहन्छु, उहाँहरू जो स्थानीय र अस्थानीय भन्नुहुन्छ नि, अस्थानीय त्यसमा को मान्छे कहाँबाट उठ्या छन्? उहाँहरूका उहाँहरूले चितवनबाट भागेका प्रचण्डलाई कहाँ लगेर किलो काट्नु भएको छ? गोर्खा लग्या होइन? अनि गोर्खामा त काङ्ग्रेसहरू चितवनबाट भागेका प्रचण्डलाई भोट दिनुपर्छ भनेर कराउँछन् त। विश्वप्रकाश गोर्खा जानुभएको भए के भनेर भाषण गर्नुहुन्थ्यो? रैथानेलाई भोट देऊ, त्यो मुसलमान युवालाई भोट देऊ भन्नुहुन्थ्यो? अध्यक्ष ओलीले काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र प्रचण्ड एकै खालका चरा रहेको उल्लेख गरे। उनीहरूको नाम मात्र एउटाको काङ्ग्रेस र अर्काको कम्युनिस्ट रहेको ओलीको भनाइ छ। निर्वाचन आयोगले प्रत्यक्ष निर्वाचन प्रणालीको मतपरिणाम मतदान भएको 3 दिनभित्र सक्ने गरी तयारी गरेको छ।
आयोगले बिहिबार गरेको पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले उक्त कुरा बताएका हुन्। निर्वाचन आयोगले मंगसिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव सकिए लगतै मतपेटिका संकलन गरी मतगणना शुरू गर्ने र 3 दिनभित्र प्रत्यक्षतर्फको मतगणना गरिसक्ने तयारी गरेको हो। आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले छिटो मतगणना गर्न निर्वाचन अधिकृतहरूलाई भनिएको बताए। मतदान सकिएपछि सबै मतपेटिका संकलन हुन्छ, त्यसपछि गणनाको काम शुरू गरिन्छ। यो सबै निर्वाचन अधिकृतको क्षेत्राधिकारभित्र पर्ने विषय हुन्। हामीले कार्यविधि बनाएर उहाँहरूलाई प्रेरित गर्छौं, थपलियाले भने। प्रतिनिधि सभा र प्रदेश सभाको प्रत्यक्षतर्फको भोट मंगसिर 7 गतेसम्म गणना गरिसकिने प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाइ छ। मंगसिर 7 गते बेलुकासम्म प्रत्यक्षतर्फ सबै र त्यसको 5 दिनभित्रमा समानुपातिक तर्फको सबै मत गणना सक्ने योजना बनाएका छौँ, थपलियाले भने। हामी मंगसिरको 22 गते सम्पूर्ण रिपोर्ट बोकेर राष्ट्रपति समक्ष बुझाउन जाने तयारीका साथ लागेका छौँ। सत्ता गठबन्धनका दलहरूले निर्वाचन परिणामले प्रतिनिधि सभा विघटनकारी र प्रतिगमनका पक्षधरहरूको गठबन्धनलाई उदाङ्गो पार्दै परास्त गर्नु परेको बताएका छन्। बिहिबार नेपाली काँग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले संयुक्त अपील जारी गरेका हुन्। अपीलमा उनीहरूले लोकतान्त्रिक वाम गठबन्धनका उम्मेद्वारलाई अत्याधिक बहुमतले विजयी गराउन भनेका छन्। संविधानको भावना अनुरूप लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकासका पक्षधर लोकतान्त्रिक वाम गठबन्धनलाई विजय गराउनुपर्ने उनीहरूको भनाइ छ। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुराना पुस्तालाई गाली गरेर नयाँ पुस्ताको विकास नहुने बताए। काठमाडौँ क्षेत्र नम्बर 2 आयोजित गठबन्धनको चुनावी सभामा उनले अभिभावकलाई बदनाम गरेर नेतृत्व विकास नहुने तर्क गरे। यस्तै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा पराजय भोग्ने देखेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारलाई परमादेशबाट बनेको भनेर लालछना लगाउन थालेको टिप्पणी गरे। उनले ओली हार्ने भएपछि आक्षेप लगाउनतिर लागेको दावी गरे। यो वास्तविकतालाई ढाकछोप पार्ने गर्ने अनि परमादेशबाट बनेको सरकार भनेर लालछना लगाउने जुन काम केपी ओली एन्ड कम्पनीबाट भएको छ त्यो अत्यन्तै आपत्तिजनक, दुर्वाग्रह प्रेरित र पराजयको पीडाबाट आएको अभिव्यक्ति मात्रै हो। अध्यक्ष नेपालले जनताले दिएको मतलाई स्वीकार गरेर सरकार चलाउन नसक्ने ओलीलाई आसन्न निर्वाचनमा पराजित गराउन पनि आम मतदातालाई अपील गरेका छन्। राजनीतिक विश्लेषक हरि शर्माले जनप्रतिनिधिको रूपमा गगन थापाप्रति आफूलाई विश्वास रहेको बताएका छन्। थापा काठमाडौँ 4 उम्मेद्वार हुन्। शर्मा सोही क्षेत्रका मतदाता हुन्। मेरो क्षेत्रमा उठेका स्वतन्त्र उम्मेद्वारहरूप्रति म आश्वस्त छैन। गगनजीले भोलि प्रधानमन्त्री बनाउनुपर्ने बाध्यता भएको मान्छेप्रति पनि मेरो विश्वास छैन। गगनजीले भोलि प्रधानमन्त्री बनाउनुपर्ने बाध्यता भएको मान्छेप्रति पनि मेरो विश्वास छैन। नेपाल लाइफसँग कुरा गर्दै शर्माले भने, तर मेरो प्रतिनिधिप्रति मलाई विश्वास छ, किनभने लोकतन्त्रमा मैले मेरो प्रतिनिधि रोज्ने हो। महामारीका समयमा घरबाट बाहिर निस्कन नपाइँदाको समयमा आफूहरूको बारेमा र मुलुकको बारेमा थापा बोलेको शर्माको बुझाइ छ। अध्यादेशबाट राज्य चलाउने परिपाटी भएको थियो, नागरिक अधिकार कुण्ठित भएका थिए, हिँडेर घर जानुपर्ने परिस्थिति थियो। त्यति बेला गगनले सबै कुरामा बोलेनन् होला, तर केही कुरामा बोलेर लोकतन्त्रको ढुकढुकी बचाए। जनताले बोल्न पाउनुपर्छ भन्ने कुरामा भाग्यवश मेरा क्षेत्रका प्रतिनिधि गगन थापाले बोल्नुभयो, शर्माले भने। नागरिकले उम्मेद्वार रोज्नु पर्यो भने को बोल्छ मेरा लागि र कसले बोलेको छ मेरा लागि भन्ने नै हेर्ने, शर्माले बताए। मैले चाहिँ केबाट सोचेँ भने गएको 5 वर्षमा जब सारा बन्द थियो होइन, पेन्डेमिकबाट घरबाट बाहिर निक्लिन पाइँदैन थियो, को बोलिरहेको थियो त मेरो बारेमा, मेरो स्वास्थ्यको बारेमा, मेरो मुलुकको बारेमा? मैले अनि सारा मुलुक बन्द छ तर अध्यादेशबाट राज्यहरू चलाउने जुन किसिमको परिपाटी भएको थियो होइन, मान्छेको नागरिक अधिकारहरू कुण्ठित भएका थिए, मान्छेहरू यहाँबाट हिँडेर घर जानुपर्ने परिस्थिति थियो, त्यो बेलामा सानो कुरा पनि उनले सबै कुरामा त बोलेनन् होला, तर केही कुराहरूमा बोलेर लोकतन्त्रको ढुकढुकी, जनताले बोल्नु पाउनुपर्छ, मान्छे पनि छन् घरमा थुनिएर बसेका छन् भन्ने कुरा चाहिँ फर्चुनेटली मेरो कन्स्टिट्युएन्सीमा गगनजी हुनुहुन्छ रहेछ होइन। गगन नभएर अर्कोले त्यो नगरेको भए सायद मेरो क्राइटेरिया किन्तु को बोल्छ मेरा लागि, हजुर नागरिकले रोज्नु पर्यो भने को बोल्छ मेरा लागि र कसले बोलेको छ मेरो लागि। राजनीतिक विश्लेषक शर्माले आफू काठमाडौँ 4 मतदाता भएकाले आफूहरूभन्दा भाग्यमानी भएको बताए। आफूलाई अरूको जस्तो चिन्ता नभएको उनको भनाइ छ। शर्मासँगको विस्तृत अन्तर्वार्ता नेपाल लाइभ .com, नेपाल लाइभको फेसबुक पेज र युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई सधैँ घेराबन्दी र चक्रव्यूहमा पार्न खोजिएको बताएका छन्। बिहिबार चितवनमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै लामिछानेले आफू चक्रव्यूहमा परेको अभिमन्यु भएकाले अब चितवनले न्याय गर्नुपर्ने बताए। मलाई पटक पटक म हुनुको प्रमाण मागिन्छ, पटक पटक मलाई प्रमाणित गर्न लगाइन्छ। उनले भने, म यो देशको समर्पणका लागि आएको हुँ। मैले न्यायको लागि आवाज उठाउँदा के बिगारे आजसम्म पत्ता लगाउन सकेको छैन। अब एउटै कुरा मात्र छ, म जिउँदो छु भनेर ओडामा सिफारिस माग्नुपर्ने हुनेछ। उनले आफू विवादसँग नडराउने भन्दै देश निकाल्न खोज्दा पनि अडिक रहेको र दुःखमा सबैको आँगनमा पुगेको दावी गरे। लामिछानेले आफू विवादसँग नडराउने भन्दै देश निकाल्न खोज्दा पनि अडिक रहेको र दुःखमा सबैको आँगनमा पुगेको दावी गरे। उनले भविष्यका लागि काम गर्न खोजेको भन्दै दुःखको कुरा कसैले गर्दा पनि आम मानिसलाई नछोएकाले आफू अगाडि आएको बताए। चितवनमा जम्मा भएको भिड कसैले पैसा वा खाना खुवाएर नआएको भन्दै परिवर्तनको भिडले अब घन्टी बजाउने लामिछानेको भनाइ छ। यस्तै लामिछानेले आफ्नो पार्टीको सरकार बनेको एक महिनामा विदेशीका युवाहरूलाई नेपाल ल्याएर रोजगार दिने बताए। बिस्तारै अमेरिका युरोपका गल्लीमा नेपालमा रोजगार पाइन्छ भन्ने पोस्टर टाँसिने र त्यसका लागि आफै जाने लामिछानेको भनाइ छ। यसअघि आफूले न्याय नपाउँदा चितवनले न्याय दिएकाले चितवनले नै सिङ्गो देशलाई न्याय दिने पनि लामिछानेको भनाइ छ। मलाई चितवनबाट चुनाव लड्नुभन्दा अगाडि धेरै मान्छेहरूले, धेरै विश्लेषकहरूले, धेरै मान्छेहरूले भने कि गलत निर्णय गर्यो, चितवनमा गएर गलत निर्णय गर्यो। मैले भने चितवनमा गएर मात्रै सही निर्णय हुन्छ, किनकि चितवन न्याय नपाग्दा जाने ठाउँ भनेको छ। न्याय नपाउँदा चितवनले न्याय दिएको थियो, त्यो न्याय एउटा व्यक्तिलाई गरिएको न्याय थियो, त्यो न्याय एउटा मान्छेलाई अन्याय पर्यो भनेर गरिएको न्याय थियो। तर अब चितवनले सिङ्गो देशलाई न्याय गर्नेछ, चितवनले अब सिङ्गो देशलाई न्याय गर्नेछ। हामी नेपाल लाइभ समाचारमा छौँ, अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानले आफूमाथि फेरि ज्यान मार्ने आक्रमण हुन सक्ने बताएका छन्। हालै एक अन्तर्वार्ताका क्रममा खानले पुनः एकपटक आफूमाथि आक्रमण हुन सक्ने खतरा रहेको बताएका हुन्। केही दिन अघि पाकिस्तानको वजिराबादमा इमरान खानको पार्टी पीटीआईको कार्यक्रममा एक व्यक्तिले उनीमाथि आक्रमण गरेका थिए। आक्रमणबाट घाइते भएका खानलाई लाहौरको शौकत खानम अस्पतालमा भर्ना गरिएको थियो। उक्त आक्रमणमा खानको खुट्टामा गोली लागेको थियो। उनको पार्टीले यस आक्रमणलाई पाकिस्तानका वर्तमान प्रधानमन्त्री शहबाज शरीफ, गृहमन्त्री राणा सनाउल्ला र पाकिस्तानी सेनाका एक जनरललाई जिम्मेवार ठहराएको छ। यस घटनाबारे फ्रान्स 24 कुरा गर्दै खानले आफूमाथि खतरा रहेको बताएका हुन्। उनले भने, म सत्ताबाट बाहिर भएपछि मेरो पार्टी मजबुत भयो, मेरो पार्टीले उपचुनावमा 75% जित हासिल गर्यो, यसले गर्दा उनीहरू डराएका छन्। अब अर्को चुनाव भयो भने हाम्रो पार्टीले बहुमत ल्याउनेछ, यसै कारण उनीहरू मलाई सिद्ध्याउन चाहन्छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। अन्डर-19 राष्ट्रिय क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघले बिहिबार प्रतियोगिताको खेल तालिका सार्वजनिक गरेको हो। प्रतियोगिता मङ्सिर 7 19 गतेसम्म टेउ क्रिकेट मैदान र मूलपानी क्रिकेट मैदानमा हुनेछ। प्रतियोगितामा प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको सहभागिता रहेको छ। प्रतियोगिताको उद्घाटन खेलमा बागमती प्रदेश र गण्डकी प्रदेश बीच प्रतिस्पर्धा हुनेछ। दोस्रो दिनबाट हरेक दिन 2 खेल हुनेछन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। जुम्लामा गठबन्धनको भोट ताक्दै ज्ञानेन्द्र बहादुर शाही, गठबन्धनभित्रको अन्तर्द्वन्द्वले लाभ उठाउने दाउमा रतननाथ योगी, माओवादीका फरक फरक समूहले अप्ठ्यारोमा गोमा गौतम। प्रतिगमन पक्षधरहरूको गठबन्धनलाई परास्त गर्न सत्ता गठबन्धनको अपिल, पुराना पुस्तालाई सरापेर युवाको नेतृत्व विकास नहुने प्रचण्डको अभिव्यक्ति, ओली हार्ने भएपछि आक्षेप लगाउनतिर लागेको नेपालको आरोप। सधैँ घेराबन्दी र चक्रव्यूहमा पार्न खोजिएको रवि लामिछानेको भनाई, चितवनले घन्टी नभई तोप पट्काउने चेतावनी, सरकार बनेको एक महिनामा विदेशीका युवालाई फर्काएर रोजगार दिने दावी। आफूमाथि फेरि ज्यान मार्ने आक्रमण हुन सक्ने पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको दावी, अब अर्को चुनाव भयो भने आफ्नो पार्टीले बहुमत ल्याउने तर्क।
र अन्डर-19 राष्ट्रिय क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक प्रतियोगिता मङ्सिर 7 गतेबाट 19 गतेसम्म ट्यु क्रिकेट मैदान र मूलपानी क्रिकेट मैदानमा हुने। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट nepallive.com पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार। घुम्दै फिर्दै आयो फेरि भोट हाल्ने दिन, आमा बुबा दाजु भाइ दिदी बहिनी हिन, राम्रो मान्छे चुन्यो भने हुन्छ दुःख पार, निर्वाचनमा भोट हाल्ने हाम्रो अधिकार, निर्वाचनमा भोट हाल्ने हाम्रो अधिकार। मङ्सिर 4 निर्वाचन नेपालीको पर्व, पाएको यो आफ्नो हकमा गर्नु पर्छ गर्व, राम्रो दल छानी सपना बनाउनु छ साकार, निर्वाचनमा भोट हाल्ने हाम्रो अधिकार, निर्वाचनमा भोट हाल्ने हाम्रो अधिकार।